नमस्कार, एपी सेन्टरमा स्वागत छ। म समा थापा। के तपाईलाई थाहा छ दैनिक 3700 मानिसले संसारभर सडकमा ज्यान गुमाउँछन्। नेपाल लगायत दक्षिण एसियामै सडक दुर्घटनाबाट ज्यान जानेको संख्या उच्च छ। सडक निर्माण र सम्भारका लागि भनेर राज्यले अरबौं रकम खर्च पनि गर्छ, तर सडकमा सामान्य सावधानी नअपनाइदा यसले निम्ति आउने क्षति निकै डरलाग्दो छ। सडक सुरक्षा एक यस्तो विषय हो जसका बारे अत्यन्त कम बहस र चासो हुन्छ, तर यसले मानिस, समाज र राज्यमा पार्ने असर कहाली लाग्दो छ। नेपालमा कम बोलिएको र खासै बहसमा नआउने निकै गम्भीर विषय सडक सुरक्षाका बारे आज हामी छलफल गर्नेछौँ। सडक सुरक्षा बढाउन सरकार के गरिरहेको छ, यसमा पैदल यात्री कति संवेदनशील बन्न आवश्यक छ र दुर्घटना घटिसकेपछि मानिस सामान्य जीवनमा फर्किन के कस्ता पहल आवश्यक छ, आज यही विषयमा छलफल गर्नेछौँ। र छलफलका लागि हामीसँग हुनुहुन्छ भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सहसचिव शिवहरि सापकोटा, स्वागत छ। नमस्कार। र हामीसँग हुनुहुन्छ सडक सुरक्षा समाजका अध्यक्ष कुशकुमार जोशी, स्वागत छ। र हामीसँग हुनुहुन्छ केएमसी नेपाल इन्जुरी रिसर्च सेन्टरका तर्फबाट प्रोफेसर डाक्टर सुनिल कुमार जोशी, स्वागत छ। तिनैजनालाई मैले स्वागत गर्दै म कुशकुमारजीबाट जान्न चाहन्छु। सडक सुरक्षा त्यति बाक्लो बहस हाम्रोमा हुँदैन, तपाईलाई के लाग्छ लाखौं मानिसको जीवन जोडिएको यो सडक सुरक्षाको बहसले नेपालमा कति महत्त्व पाउँछ? सर्वप्रथम म सडक सुरक्षा समाजको तर्फबाट धेरै धन्यवाद दिन चाहन्छु, किनभने यो बहसको विषय एकदमै महत्त्वपूर्ण थियो, संवेदनशील विषय थियो, तर यसलाई त्यति धेरै सञ्चार माध्यमबाट आएको थिएन र यसलाई बहस उठाउनु भयो, राम्रो कुरा हो। हामीले सडक सुरक्षाबाट सडक सुरक्षा चेतनाबाट मान्छेलाई जगाउन सक्नुपर्छ भन्ने खालको अवधारणाबाट नै सडक सुरक्षा नेपालको हामीले स्थापना गरेका हौँ। अब हामीले आफ्नो कन्ट्रोलमा भएका कुरा त हामी गर्न सकौँला, तर आफ्नो कन्ट्रोल नभएको कुराहरू भइपरिआउने कुरा कति मान्छे मरिरहेछन् त्यो आफ्नो ठाउँमा, त्यसलाई हामी कन्ट्रोल गर्न सक्दैनौँ। तर सडक सुरक्षा भने यस्तो हो जुन चाहिँ हामीले कन्ट्रोलमा गर्न सक्छौँ, हामी नियन्त्रणमा गर्न सक्छौँ, तर नियन्त्रणमा गर्नुको लागि अवेरनेस होइन, मान्छेमा अवेरनेस नभएको कारणले गर्दाखेरि नै ट्राफिकको नियम पालना नगर्ने अथवा चाहिँ भेहिकलको आफ्नो रुटको कुराहरू, भेहिकल ड्राइभिङको कुराहरू भए अथवा पेडेस्ट्रियनले हिँड्ने कुराहरू भए, यो सबै कुराहरूमा उसले यो जोखिमलाई हामीले सुरक्षित रूपमा यात्रा गर्नु पर्यो, सुरक्षित रूपमा ड्राइभिङ गर्नु, सुरक्षित रूपमा पैदल यात्री हिँड्नु पऱ्यो भन्ने खालको त्यो अवेरनेस नभएको कारणले गर्दाखेरि नै सडक सुरक्षाबाट नभएर नै सडकमा धेरै यो एक्सिडेन्ट भइरहेको छ। तपाईँले भनिहाल्नु 3700 मान्छे संसारमा मर्छन् भनेपछि त्यो मर्नबाट बचाउनु नै हाम्रो लक्ष्य हुनुपर्छ। त्यही आधारमा नै सडक सुरक्षा समाज नेपालले यो अवेरनेस बिल्डअप गर्नुको लागि यो सोसाइटी हामीले खडा गरेका हौँ। हामीले यस्ता किसिमको विभिन्न अवेरनेसका क्याम्पेनहरू गर्छौँ, छलफल गर्छौँ, विशेष गरी ट्राफिक पुलिससँग मिलेर गर्छौँ, समाजका हरेक तबकामा गर्छौँ। तर त्यो गर्दै पनि त्यसलाई राज्यले पनि ध्यान नदिएको होइन, हामी भौतिक मन्त्रालयसँग हामी मिलेर काम गराएका छौँ। यस्ता किसिमका अन्तर्राष्ट्रिय समुदाय WHO, UNDP सँग पनि मिलेर हामी काम गरिरहेछौँ, अथवा हाम्रा मेडिकल एक्सपर्टिजहरूसँग पनि बसेर गरिरहेछौँ भने त्यो गर्दै पनि यसलाई ल इन्फोर्स नभएको कारणले गर्दाखेरि नै बढी दुर्घटना भएको हामीले पाएका छौँ। तपाईसँग आउँछु, सडक सुरक्षाका अरू पाटोहरूको बारेमा बहस त जारी छ। शिवहरिजीबाट मैले जान्न चाहेँ, जस्तो कमजोर सडकको पूर्वाधार पनि दुर्घटनाको एउटा प्रमुख कारण मानिन्छ। सडक सुरक्षा नेपाल सरकारको कति प्राथमिकतामा छ? अब हामी कहाँ त विकास भन्ने बित्तिकै सडक चिल्ला बाटो भनेर त बुझियो, तर सुरक्षातर्फ हामी कति संवेदनशील छौँ सडकलाई सुरक्षित बनाउनेतर्फ? नेपालमा झन्डै 15,000 किलोमिटर सडकमा चाहिँ 35 लाखभन्दा बढी सवारी साधनहरू घुर्छन् र यसमा गुड्ने सवारी साधनहरू पनि सुरक्षित हुन्, ती सवारी साधनमा गुड्ने मानिसहरू पनि सुरक्षित हुन् र सडकलाई प्रयोग गर्ने सडक प्रयोगकर्ता भन्छ रोड युजर्स भनेर, सडकलाई प्रयोग गर्ने पैदल यात्रुहरू पनि सुरक्षित हुन् र सडकलाई प्रयोग गर्ने सबै मान्छेहरू सुरक्षित हुन्। सरकारको चाहिँ नीति भनेको त्यो हो। हाम्रो चाहिँ जनताहरू, सार्वजनिक सडक प्रयोग गर्ने मान्छेहरू सुरक्षित हुन्। तर त्यो भन्दै पनि यहाँले भन्नुहोस् सडक दुर्घटनाको कारण सडक निर्माणमा भएका कमी कमजोरी मात्रै होइन, सडक दुर्घटना हुने प्रमुख कारण भनेको मान्छे हो। तपाईको जति पनि सडक दुर्घटनाहरू भएका छन्, जस्तो 75-76 को आँकडा एउटा छ, 76-77 को आँकडा एउटा छ र 77-78 को आँकडा एउटा छ, अहिले लास्ट
अन्तिम वर्षको चाहिँ डाटा हेर्नुभयो भने त्यो डाटाको दुर्घटनाको डाटा चाहिँ बढेको छ र त्यसमा हुने त्यो मृत्युको चाहिँ आँकडा चाहिँ तलमाथि छ हैन। तर जे होस् नेपालमा सडक दुर्घटनाबाट मृत्यु हुने सङ्ख्या चाहिँ ठुलो छ र त्यसलाई सुधार गर्नको लागि मानवीय त्रुटिबाट हुने सडक दुर्घटना जति छ त्यसले 80% भन्दा बढी दुर्घटना चाहिँ मानवीय त्रुटिबाट हुन्छ। त्यसलाई फोकस गर्नु पर्यो, राज्यले फोकस गर्ने भनेको त्यहाँ हो। त्यसले गर्दाखेरि सडक दुर्घटनाको एउटा पाटो चाहिँ मानवीय त्रुटिबाट 80% भन्दा बढी छ भने 20% को हाराहारीमा तपाईँको सडकको पूर्वाधार हामीले कसरी बनाएका छौँ हैन। त्यो सवारी साधनको चाहिँ जस्तो अहिले हामीले उठाइरहेका छौँ भेहिकल फिटनेस टेस्टिङ सेन्टर भनेर सरकारको एउटा पोलिसी अन्तर्गत अहिले हामीले काम गरिरहेका छौँ र त्यस्तै सवारी चालक अनुमति पत्रलाई कसरी वैज्ञानिक बनाउने, हाम्रो देशमा भित्रिने सवारी साधनहरूको रेजिस्ट्रेसन दर्ता सिस्टम कसरी वैज्ञानिक बनाउने त्योतर्फ नेपाल सरकारले ठिक छ ध्यान दिएको। तपाईसँग आउँछु डाक्टर सुनिलजीबाट मैले जान्न चाहेँ सडकमा हुने दुर्घटनालाई कम गर्नको लागि विभिन्न प्रयासहरू त गरिनुपर्छ होला, तर दुर्घटना घटिसकेपछि कमसेकम क्षति गर्नको लागि के कस्ता सावधानी अपनाइनुपर्छ होला? धन्यवाद। शिवरी सरले त भनिहाल्नुभयो, यो मानवीय त्रुटिका कारण धेरै हुन्छ दुर्घटना र त्यसैले विश्व स्वास्थ्य सङ्गठनले चाहिँ के छ भन्दाखेरि सेफ सिस्टम अप्रोच भन्ने ल्याएको छ। त्यो कस्तो हुन्छ भन्दाखेरि मानव हाम्रो शरीर चाहिँ नि दुर्घटनाप्रति यति धेरै चाहिँ संवेदनशील हुन्छ कि यो चोटपटक लाग्ने चाहिँ सम्भावना पनि धेरै हुन्छ। त्यसले गर्दाखेरि एउटा चाहिँ नि सेफ सिस्टम अप्रोचमा के छ भन्दाखेरि एउटा चाहिँ नि रोड सेफ्टी म्यानेजमेन्ट भयो, यो चाहिँ नि सेफ रोड भयो होइन, अनि चाहिँ त्यसपछि आएर सेफ भेहिकल, सेफ रोड युजर्सहरू भयो र अन्तमा चाहिँ नि यदि दुर्घटना भइहाल्यो भने चाहिँ पोस्ट क्रास म्यानेजमेन्ट। हामी ह्युमन नेचरले गर्दाखेरि हाम्रो एररले गर्दाखेरि दुर्घटना भइहाल्यो भने त्यसको मिनिमम मात्रै असर हाम्रो चाहिँ हामीहरूमाथि परोस्, रोड युजर्समाथि परोस् भनेर चाहिँ यो सेफ युजर अप्रोच छ र यसैलाई हामीले ध्यान दिएर चाहिँ नेपाल सरकारले जुन चाहिँ हाम्रो रोड सेफ्टी एक्सन प्लान बनाएको छ भौतिक तथा यातायात र भौतिक मन्त्रालयले, त्यसलाई हामीले फोकस गरेर चाहिँ नि अगाडि जान सक्यौँ भने पनि धेरैसम्म यसको चाहिँ इम्प्याक्ट कम गर्न सकिन्छ। अब यो रोड ट्राफिक क्रासेस भनौँ न, यसको यति धेरै चाहिँ अहिले नेपालमा यसको यति धेरै चाहिँ तपाईँको चाहिँ नि इम्प्याक्ट परेको छ कि यति ठुलो भयावह रूपमा समस्या छ कि इभेन चाहिँ नि लगभग 10 वर्ष अगाडि हामीले चाहिँ नि नो ड्रिङ्क एन्ड ड्राइभिङको जुन कन्सेप्ट ल्यायो नि त्यसपछि चाहिँ नि अब नेपालमा चाहिँ नि सडक दुर्घटना धेरै कम हुन्छ भन्ने हामी सोचेका थियौँ। तैपनि सडक दुर्घटना गएको 10 वर्षमा कम भएको छैन र सडक दुर्घटनाले गर्दाखेरि मृत्यु हुनेको सङ्ख्या पनि कम भएको छैन। अर्को दोस्रो कुरा के छ भन्दाखेरि कोभिड-19 को चाहिँ नि विश्वव्यापी जुन महामारीले गर्दाखेरि नेपालमा धेरै लामो समयसम्म चाहिँ लकडाउन भयो। त्यो लकडाउनको ड्युरेसनमा पनि सडक दुर्घटनामा धेरै कमी आएन। युजुअली के हुन्थ्यो भन्दाखेरि पहिले चाहिँ नि 2000 को हाराहारीमा चाहिँ नि वार्षिक रूपमा चाहिँ सडक दुर्घटना मृत्यु हुन्थ्यो भने अहिले चाहिँ नि त्योभन्दा चाहिँ 300-400 अथवा 500 जना माथि कम मृत्यु हो, तर त्यो चाहिँ भयावह रूपमा चाहिँ भइराखेकै छ। त्यसैले हामीले चाहिँ सरसटी कुरा गर्दाखेरि चाहिँ अब दुर्घटना भइहाल्यो भने चाहिँ त्यसलाई चाहिँ दुर्घटना भइसकेपछि उसलाई चाहिँ कसरी लिएर जाने भन्ने कुरामा चाहिँ एउटा यो नेपालको चाहिँ नि मल्टी सेक्टरल यो चाहिँ जुन मेकानिजम छ कोअर्डिनेसन, अहिले चाहिँ नेपाल रोड सेफ्टी काउन्सिलले यसको लिडरसिप लिने भन्ने कुरा पनि छ। यो काउन्सिलको चाहिँ नि तपाईँको लिडरसिपमा सबै अरू चाहिँ स्टेक होल्डर संस्थाहरू, मन्त्रालयहरू उनीहरूसँग मिलेर के छ कसरी अगाडि लिएर जाने। त्यसले गर्दा म चाहिँ नि छोटकरीमा कसरी यो चाहिँ दुर्घटना भएपछि चाहिँ नि दुर्घटनाबाट हुन सक्ने चाहिँ मानवीय क्षतिलाई कम गर्न सकिन्छ भन्ने कुरातिर जान्छु। अब सबभन्दा पहिले त यो के हुन्छ भन्दा दुर्घटनाबाट तपाईँको चाहिँ नि यो दुर्घटना पर्ने व्यक्तिहरूको मृत्यु अथवा अङ्गभङ्ग तुरुन्त हुँदैन। हेर्नुहोस्, यो दुर्घटनाबाट मृत्यु कति हुन्छ, यो दुर्घटनाबाट अङ्गभङ्ग कतिको हुन्छ भन्ने चाहिँ नि कुरा ऊ व्यक्ति कुन देशमा बसेको छ, कुन देशमा ऊ दुर्घटना भएको त्यसमा धेरै तपाईँको चाहिँ नि डिपेन्ड हुन्छ। र नेपाल जस्तो देशमा के हुन्छ भन्दाखेरि म सधैँ चाहिँ नि डिलेज भन्छु कि
4 डिलेज भन्छु, ढिलाइ, 4 त ढिलाइ है। सबभन्दा पहिला त के छ भन्दाखेरि कुनै व्यक्तिलाई त्यहाँ चाहिँ उद्धार गर्नुमै ढिलाइ हुन्छ, हेर्नुहोस्, उद्धार गर्नु ढिलाइ हुन्छ। त्यसपछि उद्धार गर्नलाई ढिलाइ भएपछि के हुन्छ भन्दाखेरि त्यो व्यक्तिलाई पछि चाहिँ तपाईँको प्री हस्पिटल केयर, हस्पिटल पुग्नुभन्दा अगाडि उद्धार गरेपछि उसलाई चाहिँ त्यो सडक दुर्घटनामा जुन चाहिँ चोट पऱ्यो नि, त्यो चोटको शरीरमा चाहिँ कम इफेक्ट परोस् भनेर हामीले गर्ने जुन कार्यहरू छ नि त्यसमा ढिलाइ हुन जान्छ। र कतिपय कुरा के हुन्छ भन्दाखेरि उसलाई चाहिँ त्यहाँ मात्रै रेस्क्यु गरेर प्री हस्पिटल केयर दिइसकेपछि हस्पिटलमा पुग्न लाने उसलाई यति टाइम लाग्छ कि बिचमा तपाईँको धेरै समस्या। किन यो समन्वय हुन नसकेर वा हामीसँग पूर्वाधारहरूको कमी छ वा नि मलाई व्यक्तिगत रूपमा हेर्दा जसरी हवाई दुर्घटनालाई प्राथमिकता दिइन्छ नि सडक दुर्घटनालाई त्यति प्राथमिकता दिइँदैन जस्तो लाग्छ। हवाई दुर्घटनामा त्यो तदारुकता देखाइन्छ, यो सडक दुर्घटनामा चाहिँ मुचुल्का उठाएपछि सकियो भन्ने जस्तो छ नि, यो असमानता पनि एक कारण हो। एक्ज्याक्टली, त्यो पनि आफ्नो ठाउँमा छ। किन भन्दाखेरि नेपालमा अब नेपाल सरकारले तथा अरू स्टेक होल्डरले चाहिँ नि सडक दुर्घटना प्रायोरिटी नदिएको त भन्नु मिल्दैन, कम प्राथमिकता चाहिँ कम परेको छ। र त्यसमा जुन चाहिँ नि यो एयर जुन चाहिँ नि क्रासेसहरूमा जति किसिमको तपाईँको चाहिँ फन्डिङहरू हुन्छ, यो चाहिँ नि रोड ट्राफिक क्रासेसहरूमा फन्डिङहरू निकै कम भएको चाहिँ पाइन्छ। त्यो एउटा चाहिँ प्रमुख के हुनसक्छ भने यसमा चाहिँ अहिले मैले मुख्य कुरा चाहिँ मैले मेरो चाहिँ 20 वर्षको यो चाहिँ नि रोड ट्राफिक क्राइसिस र इन्जुरी प्रिभेन्सनको अनुभवमा चाहिँ नि मैले देखेको एउटा चाहिँ नि समन्वयको अभाव हो। ठिक छ, यो समन्वय कसरी पुरा गर्ने भनेर तपाईँसँग म आउँछु। कुश कुमारजी, धेरै दुर्घटना चाहिँ मानवीय त्रुटिका कारण हुन्छ भन्ने कुरा आइरहँदा नि सडक प्रयोगकर्ताले भनौँ मानिसहरूले भेहिकल चलाउँदा पनि वा पेडेस्ट्रियन सडक प्रयोगकर्ता के कस्ता कुरामा सावधानी अपनाउनु पर्छ होला? हामी कहाँनिर गल्ती गरिरहेछौँ? अधिकांश दुर्घटनाको कारण चाहिँ हाम्रा कस्ता गल्तीले घटिरहेछन् होला? एउटा कुरा चाहिँ हुन त उहाँहरू सचिवले भन्नुभयो रोडको स्ट्रक्चर, रोडको डिजाइन ठिक छ भने त त्यहाँ पनि केही समस्याहरू छन्, त्यो पछि होला। तर नेपालमा नियम कानुन लागू भएपछि लागू गर्ने खालको डिसिप्लिन एउटा जनता पनि छन्। नो हर्न भन्यो, हर्न बजाएन, सिट बेल्ट लगाऊ भन्यो, सिट बेल्ट लगायो, हेलमेट लगाऊ भन्यो, हेलमेट लगाएको छ। तर त्यसको पोलिसिङ, त्यसको अनुगमन चाहिँ एभ्रिडे गर्नु पर्यो, कुनै समयमा गर्ने त्यो छोड्ने गर्नु पर्दैन होइन। अब अहिले हामीले के देख्दैछौँ भने त्यसलाई जरिमाना पनि छ, सिट बेल्ट नलाएको खण्डमा जरिमाना, हेलमेट नलाएको जरिमाना। मापासेले कति कन्ट्रोल गर्दै, कन्ट्रोल त गरेकै हो नि होइन। मादक पदार्थ सेवन भन्ने बित्तिकै नगर्ने भने त्यसको अनेक उपाय निकाले मान्छेहरूले, तर त्यो जरिमाना लगाएर अलिकति सरकारले त्यसलाई राम्रोसँग अनुगमन गरे खण्डमा कन्ट्रोल चाहिँ भएको छ, नभएको होइन। तर मुख्य कुरा के भने हामीले राम्रोसँग ड्राइभिङ लाइसेन्स लिने बेलामा नै जुन किसिमको ट्रेनिङ दिन्छौँ नि त्यो ट्रेनिङ अपर्याप्त छ होइन। ड्राइभिङ लाइसेन्स दिँदै गर्दाखेरि जुन किसिमको ट्रेनिङ, त्यो ट्रेनिङको आधारमा उसले काम गर्ने हो भने धेरै जोगिन सक्छ एउटा कुरा। अर्को पेडेस्ट्रियनहरूलाई पनि बाटो कति बेला काट्ने, कहाँ काट्ने, जेब्रा क्रसिङ भने कस्तो हो, अथवा तपाईँको फुटपाथ हेर्नुहोस् न, फुटपाथमा हिँड्ने ठाउँै छैन, एकजना मान्छे बढ्दा हिँड्ने आफ्नो फुटपाथ बनाएको छ। त्यो त रोड इन्जिनियरिङले, रोड डिजाइन गर्ने मान्छे, म्युनिसिपालिटीले हेर्नुपर्ने कुराहरू हुन् होइन। त्यसले गर्दाखेरि मैले देखेको चाहिँ के भने मान्छेको क्षति त छ, अवेरनेस कम छन् नेपालमा। जस्तो तपाईँले यसलाई सानो कुरामा जोडिहाल्नु, नेपालबाट जाने हाम्रा वैदेशिक रोजगारका मान्छेहरू जुनमा उतातिर एक्सिडेन्ट हुन्छ, जुन मृत्यु पुगेको छ, त्यो सबैभन्दा बढ्ता रोड एक्सिडेन्टबाट भएको हो। कारण उसलाई त्यो अवेरनेसै छैन, त्यो सिकाइएकै छैन। भनेपछि यहाँबाट त्यहाँ जाने ठुला सडकमा जान्छन्, देख्छन् त्यतिकै एक्सिडेन्ट भएको हुन्छ भने यहाँ पनि त्यतिकै छ। त्यस कारण त्यो कुरालाई पोलिसिङ जरुरी छ, अवेरनेस। त्यो अवेरनेसको लागि म्याक्सिमम हामी सबै समन्वयकर्ताहरू मिलेर, स्टेक होल्डर मिलेर गर्नुपर्ने जरुरी छ। तर रोडको डिजाइनमा ट्राफिक साइन्सहरू ठाउँमा नहुने, घुम्तीमा ट्राफिक साइन नहुने, घुम्तीमा उताबाट गाडी हर्न बजाउनुपर्छ अथवा त्यसलाई बाटो छोड्नुपर्छ भने, अथवा घुम्तीको तपाईँको त्यो रोडको विड्थ कम हुने, अथवा त्यसको एक्सेसै कम हुने खालका पनि धेरै ठाउँ हामीले देखेको छ, नदेखेको होइन। त्यसलाई त भौतिक मन्त्रालयले हेर्ने नै, उहाँले अब डिजाइनलाई त्यसलाई हेर्ने पऱ्यो। तर डिजाइनहरू पनि केही न केही मात्रामा त्यसमा पनि केही नै हामीले हेर्नु सुधार्नुपर्ने हुन्छ। तर हामीले चाहिँ अहिलेसम्म भन्नु खोजेको उहाँले भनिहाल्नुभयो, हामीले कन्ट्रोल गर्न सक्ने कुरा हो यो मृत्युदरलाई घटाउनलाई। उहाँले पोस्टकार्डको कुरा गर्नुभयो, पक्कै पनि एउटा बसमा 40 जना जान्छन्, 40 जना बसेको बस खस्दाखेरि को गभर्मेन्टको एक्सन र 20 वटा मान्छे चलेको प्लेन
क्रास हुँदाखेरि सरकारको एक्सन र मिडियाले त्यसलाई कभरेज गर्ने कुराहरू एकदमै फरक छ। उहाँले एक्ज्याक्टली भन्नुभयो, किनभने त्यो अब त्यसलाई असमानता नै हो त्यो। त्यो जति त्यहाँ मान्छेहरू त्यहाँ परेका छन् त्यहाँ त अब एयर क्रास हुने बित्तिकै यसको म्याक्सिमम् चान्सेस चाहिँ बढी मृत्यु हुनसक्छ भन्ने कुरा होला। तर उहाँले भने जस्तै रोड क्रास हुँदाखेरि एकदम प्रपरली त्यसलाई डिल गऱ्यो भने मृत्यु हुने सङ्ख्या धेरै कम हुनसक्छ। त्यस कारण त्यो असमानता छ, त्यसलाई समानतामा ल्याउनु जरुरी छ भन्ने बारेको अवेरनेस र सरकारले त्यही अनुसारको कुरा सोच्नु पर्ने हुन्छ। र उहाँले भने जस्तै भौतिक मन्त्रालयसँग रोड सेफ्टी काउन्सिल छ भने रोड सेफ्टी काउन्सिलसँग सबैजना स्टेक होल्डर्स बसेर त्यसलाई अनुगमन गर्ने पाटो अथवा रिसर्चको पाटो अथवा हाम्रो आफ्ना एक्सपर्टिजहरूको एउटा कन्ट्रिब्युसनले गऱ्यो भने धेरै हदसम्म घट्छ। र यसलाई मिडियाले पनि यसलाई प्राइम एजेन्डाको रूपमा लिनुपर्ने हुन्छ। आज कोरोना एकजना मान्छे मऱ्यो भने त भन्नुहुन्छ, हरेक दिन भन्नुहुन्छ, आज रोड एक्सिडेन्ट एकजना मान्छे पनि भन्नु पऱ्यो। एकजना मान्छे भयो जसरी कोरोनाको अपडेट दिनुहुन्छ त्यसरी रोड एक्सिडेन्टको रोड सेफ्टीको पनि दिनुभयो भने त्यसले मान्छेहरूलाई अवेरनेस बिल्डअप गर्छ। त्यही त यो रोड एक्सिडेन्टमा पनि मानिसहरू मरेकै छन्, ज्यान गएकै छ, असर पारेकै छ चौतर्फी। तर यसमा ध्यान कम चाहिँ किन? सरकारको पनि नागरिकका रूपमा पनि म सडकमा दुर्घटना हुन सक्छ है भनेर मलाई चेतना छैन नि। यो कम चेतना चाहिँ के को कारणले गर्दा? त्यो अवेरनेस नै भन्छु मैले। जसरी तपाईँले अहिले कोरोनाको अवेरनेस फैलाइरहनु भएको छ नि, यति डर त्रास देखाइरहनु भएको छ एकातिर, अर्को चाहिँ त्यो सेफ्टी प्रिकसनहरू दिइरहनु पर्छ। आज तपाईँको अगाडि हामी मास्क लगाएर बसिरहेको छौँ यहाँ, होइन? यो प्रोटोकल फलो गरिरहेछौँ। तर त्यस्तो किसिमको स्ट्रिक्ट अवेरनेस र स्ट्रिक्ट एउटा रेगुलेसनलाई रोड सेफ्टीमा ध्यान न सरकारले दिएको छ, न अनुगमनकर्ताले, न हामीले नै लिएको छौँ, होइन? त्यसले गर्दा अहिले अब जस्तो कोरोनाको मारमा पनि मास्क लाउनुपर्छ भन्दा भिड जम्मा भइरहेको देख्नुहुन्छ तपाईँले। जात्रामा कति धेरै भिड देख्नु भएको छ, त्यो हुनुपर्ने भिड हो त त्यो, होइन भने जस्तै त्यहाँ त त्यस्तो छ। अब कोरोनाले मर्छ भन्दा त त्यो मान्छे भिड हुन्छ भने रोडमा त मेरो कुरा अब गर्नु सकिहाल्छन् भन्ने खालको एउटा जुन सोच छ नि, त्यो सोचलाई एकदम परिवर्तन गर्नु छ। म त सुरक्षित छु, अरू कसैलाई होला भन्ने खालको, आफूलाई नपरेसम्म त्यसले गर्दाखेरि यो सुरक्षित हुने वातावरणलाई सबैभन्दा ठुलो कुरा अवेरनेस नै हो। यहाँनिर शिवहरिजी अघि नै हामीले कुरा गऱ्यौँ नि, मानवीय त्रुटिकै कारण दुर्घटनाहरू बढी भइरहेका छन् भनेर भन्दा अब मानवीय त्रुटि पनि प्राविधिक कारणले पनि हुनसक्छ। जस्तो सडककै गुणस्तरको कारणले गर्दा पनि मानवीय त्रुटि हुन जान्छ नि त। त्यतातर्फ सरकारको ध्यान कतिको पुगेको छ? यसो अहिले हेर्दा नि यो दुर्घटना कम गर्नको लागि यो जरिवानामुखी हाम्रो सिस्टम छ नि, सुरक्षा संयन्त्र बलियो बनाउने भन्दा पनि जरिवाना तिराएर बलियो हुन्छ कि भन्ने, त्यतातर्फ सरकारको फोकस बढी भएको हो? यो टोटल चाहिँ यातायातको व्यवस्थापन गर्नलाई नेपाल सरकारले 3वटा चाहिँ एजेन्सीलाई विशेष गरिकन फोकस गरेको छ। जस्तो निर्माणको चाहिँ काम गर्नु पर्यो, सडकको जोमेट्री अनुसार कस्तो हुनुपर्ने जोमेट्री त्यो अनुसार बनाउनको लागि अब राष्ट्रिय राजमार्ग हकमा सडक विभागले बनाइराखेको हुन्छ। त्यो बनाएको सडकमा सवारी साधनहरू गोडाउने र तिनीहरूलाई व्यवस्थापन गर्ने यातायात व्यवस्था विभागले अर्को स्टेक होल्डरले काम गरिरहेको छ। ती गोडेका सवारी साधनहरूले कानुन फलो गरेकै गरेनन्। नेपालको ट्राफिक पुलिसले चाहिँ त्यसलाई चाहिँ काम गरिरहेको छ। ट्राफिक पुलिसले जरिवानाको कुराहरू गर्नु, जरिवानाकै कुरा गर्दा जरिवाना गरेर मान्छे सुध्रिन्छ भन्ने कुरा चाहिँ एउटा पाटो हो। तर छिमेकी मुलुकहरूमा, अरू राष्ट्रहरूमा जुन खालको जरिवाना छ, तपाईँले रुल चाहिँ फलो नगर्ने बित्तिकै गर्ने दण्ड धेरै ठुलो छ बाहिर। तर हामी कहाँ त्यस्तो खालको जरिवाना चाहिँ, ठुलो जरिवाना चाहिँ छैन। तर जरिवानामा पनि पारदर्शिता पनि हुनु पर्यो, होइन? सबैलाई लाग्नु पर्यो नियम कानुनहरू। सरकारले बनाएका नियम कानुनहरू कार्यान्वयनको तहमा नपुग्ने, पुगिहाल्यो भने पनि पहुँचका आधारमा उम्कने प्रवृत्तिहरूलाई पनि निरुत्साहित गर्न त जरुरी छ होला, होइन? एक्ज्याक्टली, कानुनको पालना सबैले गर्नु पर्यो। अब हाम्रा संरचनाहरू राम्रा छैनन् होला, त्यो एउटा पाटो हो। तर जति छन् तिनमा कानुन, सडक सुरक्षा सम्बन्धी जति पनि मापदण्डहरू छन् तिनलाई सबै सडक प्रयोगकर्ताहरूले तिनलाई पालना गरिदिनु पर्यो। भने मैले मानवीय त्रुटि किन भने तपाईँको गाडीमा ओभरलोड 35 जना चाहिँ बोक्ने गाडीमा 50 जना कसले हाल्ने भन्यो? मान्छेले हाल्ने भन्यो। मादक पदार्थ सेवन गरेर चलाउनु हुँदैन भनेर भनिरहेको छ। मादक पदार्थ सेवन गरेर चलाएर गाडी दुर्घटना कसले गर्यो? मान्छेले गर्यो, होइन? रातो बत्ती बलिरहेको छ, गाडी हिँडिरहेको छ, कसले गर्यो? मान्छेले गर्यो। यी धेरै त्रुटिहरू मानवीय त्रुटिहरू भएका छन्। त्यसले गर्दाखेरि हाम्रो डेटाले पनि त्यही बताउँछ। र त्यसैको लागि नेपाल सरकारले उहाँहरूले कुरा ल्याए, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत राष्ट्रिय सडक सुरक्षा परिषद नेपाल सरकार मन्त्री परिषदबाट स्वीकृत भएको छ, होइन? त्यसलाई हामीले अब कानुनी रूपमा दिनलाई ऐन चाहिँ बनाएर कानुनद्वारा नै यसलाई चाहिँ निर्देशित गर्ने
भन्ने हिसाबले हामी त्यो लाइनमा हामी काम गरिरहेका छौँ। त्यसमा विभिन्न स्टेक होल्डरहरू जस्तो भनौँ न प्राइभेट सेक्टर र गभर्मेन्ट सेक्टर र हेल्थ सेक्टर सबै सेक्टरको मान्छेहरूलाई ल्याएर एउटै प्लेटफर्ममा ल्याएर रोड सेफ्टीका इस्युहरूलाई चाहिँ अगाडि ल्याउने र हामी कहाँ भएको सडक दुर्घटना चाहिँ त्यसलाई चाहिँ मिनिमम चाहिँ बनाउने हिसाबले राष्ट्रिय सडक सुरक्षा परिषदको परिकल्पना गरिएको छ र त्यसमा चाहिँ अब अहिले यसलाई ऐनद्वारा नै यसलाई इस्टाब्लिस गर्नुपर्छ भन्ने लाइनमा हामी गएका छौँ र जहाँसम्म लाग्छ अरू जस्तो ट्राफिक व्यवस्थापनका कुराहरूमा ट्राफिक पुलिसले जुन अहोरात्र खटेर कामहरू गरिराख्नु भएको छ यो तीनटा स्टेक होल्डर बेसिकली निर्माण गर्ने व्यवस्थापन गर्ने र कानुनको पालना गराउने यो तीनटा निकाय मिलेर नै अहिले हाम्रो यातायातको व्यवस्था भएको अवस्था। डाक्टर सुनिलबाट मैले अघि हामीले संयन्त्रको कुरा गर्दै थियौँ नि, दुर्घटना भइसकेपछि दुर्घटनाको क्षति कम गर्नका लागि तदारुकता आवश्यक छ। त्यो तदारुकता मेन्टेन गर्नको लागि एउटा चेन चाहियो, एउटा इकोसिस्टम बलियो हुनु पर्यो भनेर त्यसको बारेमा अलिकति बताइदिनुहोस् न, कसरी ऱ्यापिड रेस्पोन्स गर्न सकिन्छ सडक दुर्घटनाको क्षति कम गर्नका लागि? धन्यवाद। योभन्दा अगाडि त अब अघि तपाईँले सोध्नुभयो नि किन यो चाहिँ रोड ट्राफिक क्राइसिसलाई कम प्रायोरिटी दिन्छ भने त्यसमा थोरै के प्रकाश गर्न चाहन्छु भने यो रोड ट्राफिक क्राइसिसहरू जुन छ यो पनि एउटा इक्विटीको कुरा हो क्या। यो यसमा चाहिँ नि ट्राभल गर्ने मानिसहरू एकदम चाहिँ नि के हुन्छ गरिब र जोसँग चाहिँ प्लेनमा ट्राभल गर्ने र प्राइभेट भेहिकल पनि अफर गर्न नसक्ने खालको छन् र उनीहरूको चाहिँ भोइस चाहिँ बाहिर ल्याइदिने मानिसहरू त्यस्तो समूह पनि हुँदैन। त्यसले गर्दा उनीहरूको भोइस बाहिर नआउँदाखेरि चाहिँ त्यसको त्यति धेरै चाहिँ कन्सिक्वेन्सेस चाहिँ कसरी पनि खप्नु पर्दैन र त्यसलाई चाहिँ सजिलैसित तपाईँको चाहिँ तर सरकारका लागि त हरेक नागरिकको मृत्यु समान हुनुपर्ने हो नि त। सो सरकारको चाहिँ जिम्मेवारी के छ भन्दा प्रत्येक नागरिकको स्वास्थ्य र तपाईँको उसको जिन्दगी त सरकारको जिम्मेवारी हो। त्यसरी त्यस्ता समूहको तपाईँको चाहिँ पछाडि सपोर्ट सरकारले नै गर्नुपर्ने हुनाले चाहिँ यो सरकारले नै यसको चाहिँ एकदम यसलाई प्रायोरिटी लिनु जरुरी छ। अब कसरी चाहिँ नि पोस्ट क्रास भएपछि यसलाई चाहिँ म्यानेज गर्ने भन्ने कुरा छ। सबभन्दा पहिलो त के हुन्छ भन्दाखेरि नि हामी कहाँ चाहिँ नि कुनै पनि गाडीमा त्यस्तो संयन्त्र छैन कि गाडीले अटोमेटिकली चाहिँ तपाईँको चाहिँ नि कहीँ क्रास भयो कहीँ खस्यो भने त्यसले चाहिँ अरू सिस्टमलाई तपाईँको चाहिँ नि नोटिफिकेसन पठाउने जुन हुन्छ नि एप्स त्यस्तो किसिमको कहीँ पनि छैन। त्यसले गर्दा कतिपय ठाउँमा तपाईँ के हुन्छ भन्दाखेरि अनकन्ता ठाउँमा रुरल ठाउँमा गाडी कहीँ खस्यो भने पनि कति घन्टासम्म मान्छेले थाहै नपाउने पनि हुनसक्छ है। एक दोस्रो अरू कुरा के हुन्छ भन्दाखेरि कुनै पनि त्यस्तो तुरुन्तै त्यो उद्धार गर्नलाई चाहिँ हामीले चाहिँ के हुन्छ भन्दाखेरि हामीलाई कुन ठाउँमा गएर दुर्घटना हुन्छ भन्ने ठाउँ त छैन नि, दुर्घटना भनेर त हुँदैन। त्यसले गर्दा नेपाल सरकारले अहिलेको नयाँ जुन चाहिँ हाम्रो चाहिँ नि यो रोड सेफ्टीको एक्सन प्लान छ र त्यसमा पनि फेरि के छ भन्दाखेरि स्वास्थ्य मन्त्रालयले अहिले एकदम राम्रो यसमा स्टेप लिइराखेको छ। स्वास्थ्य मन्त्रालयको चाहिँ नि यो हेल्थ इमर्जेन्सी अपरेसन सेन्टर अन्तर्गत चाहिँ हेल्थ इमर्जेन्सी डिजास्टर म्यानेजमेन्ट युनिट भन्ने छ, उहाँले यसमा काम गरिराखेको छ। तर त्यसको कामको फलोअप चाहिँ अझै भएको देखिँदैन है। एक छ अब नेपाल रोड सेफ्टी काउन्सिल आएपछि काउन्सिलले सबैलाई समायोजन गरेर लिएर गयो भने त राम्रो होला। अब स्वास्थ्य मन्त्रालयको चाहिँ हाम्रो चाहिँ प्लान अनुसार के छ भन्दाखेरि कम्युनिटी लेभलदेखि नै चाहिँ मानिसहरूलाई चाहिँ ट्रेन गर्ने कि अब कुनै पनि ठाउँमा चाहिँ रोड ट्राफिक क्रासेस भयो भने त्यहाँ त त्यो कम्युनिटीले माथि अगाडि आउनुपर्ने हुन्छ लिएर। त्यसले गर्दाखेरि त्यही कम्युनिटीको व्यक्तिहरूलाई चाहिँ फर्स्ट रेस्पोन्सको तपाईँको चाहिँ ट्रेनिङहरू दिने होइन। त्यस पछाडि के छ भन्दाखेरि त्यसमा चाहिँ बेसिक लाइफ सपोर्ट ट्रेनिङहरू दिनुपर्ने हुन्छ। अर्को एकदम चाहिँ अर्जेन्ट के छ भन्दाखेरि कम्युनिटी लेभलमा चाहिँ यो इमर्जेन्सी मेडिकल टेक्निसियन भन्ने फेरि तपाईँको ट्रेनिङ हुन्छ हेर्नुहोस्। त्यस पछाडि कुनै पनि ठाउँमा चाहिँ कहिले दुर्घटना हुन्छ त्यो चाहिँ भनेर नआउने हुनाले अलरेडी हामी प्रोएक्टिभहरू बस्नुपर्छ कि त्यो ठाउँमा के गर्न सकिन्छ भन्दा कम्युनिटी तपाईँको रोड ट्राफिक क्रासेस रेस्पोन्स ग्रुप भनेर राख्न सकिन्छ है। अब त्यो रेस्पोन्स ग्रुपलाई चाहिँ अब लिड कसले गर्ने, अब त्यसमा चाहिँ अब यो सुरक्षाका तपाईँको चाहिँ निकायहरूले लिड गर्नु सक्ने हुनसक्छ, स्वास्थ्यको त्यहाँ हुनसक्छ। त्यसले गर्दाखेरि त्यहाँ उनीहरूले के गर्नुपर्छ भन्दाखेरि हामी प्रोएक्टिभ रूपमै बस्ने हो भने त्यो जुन रेस्पोन्स ग्रुप छ कम्युनिटी लेभलमा उहाँले चाहिँ एउटा आफ्नो रोस्टर बनाएर स्केड्युल बनाएर एउटा चाहिँ रुटिनको रूपमा तपाईँको कुन दिन कुन व्यक्तिको तपाईँको चाहिँ त्यो दिन चाहिँ त्यहाँ एलर्ट बस्ने जिम्मेवारी हो भन्ने कुरा
त्यहाँ हुनुपर्छ। दुर्घटना भइहाल्यो भने के छ भन्दाखेरि त्यो दिनको तपाईँको रोस्टरमा भएको व्यक्ति अलर्ट भएर उसले तपाईँको सबैसँग समन्वय गर्ने हुन्छ कि समन्वय कसरी गर्ने हुन्छ भन्दाखेरि उसले तपाईँको नजिकका अरू कुन कुन अब चाहिँ यो त्यहाँबाट उद्धार गर्नलाई को मान्छे चाहिन्छ त हेर्नुहोस् यति यसमा चाहिँ नि हेर्दाखेरि सिम्पल लाग्छ तर एकदम कम्प्लिकेटेड छ इस्यु यो त गाडी तपाईँको बस चाहिँ नि भिरमा खस्छ खोचमा खस्छ त्यहाँ सिटहरू कुचिन्छ गाडी कुचिन्छ मानिस अड्केको हुन्छ सिट तपाईँको चाहिँ काटेर तपाईँको चाहिँ मान्छे निकाल्नुपर्ने हुन्छ अब त्यति कम्प्लिकेटेड छ यो रेस्क्यु गर्ने त्यसले गर्दाखेरि योसँग सम्बन्धित प्रत्येक व्यक्तिलाई चाहिँ ट्रेनिङ दिनुपर्छ कि र उनीहरूले चाहिँ त्यसपछि आएर कसरी कोअर्डिनेसन गर्ने कुन ठाउँमा तपाईँको चाहिँ एम्बुलेन्स हुन्छ यो एम्बुलेन्सको आफ्नै ठाउँमा छ फेरि हेर्नुहोस् नेपालमा फेरि एम्बुलेन्सको कसरी चलाउने भन्ने फेरि निर्देशिका पनि छ एम्बुलेन्स सञ्चालन कसरी गर्ने निर्देशिका छ त्यो निर्देशिकाले पनि फलो गर्नु पर्यो त्यो निर्देशिका अनुसार चाहिँ कुन एम्बुलेन्समा कति ट्रेनिङ पाएका तपाईँको कस्ता खालका तपाईँको व्यक्तिहरू हुनुपर्छ भन्ने कुरा पनि छ त्यसलाई हामीले यदि चाहिँ तपाईँको चाहिँ सुचारू रूपमा तपाईँको चाहिँ कार्यान्वयन गर्ने हो भने त्यसले धेरै रोल खेल्छ त्यसपछि आएर तपाईँ के छ भन्दाखेरि त्यहाँबाट उद्धार गरेर ल्याइसकेपछि ती व्यक्तिलाई तपाईँको चाहिँ अब उनीहरूको मृत्यु हुने मुख्य कारण भनेको त रोड ट्राफिक क्राइसिसहरूमा एकदम चाहिँ तपाईँको रगत बगेर हुनसक्छ है त्यसपछि आएर हाम्रो चाहिँ मेरुदण्ड भाँचिएपछि के हुन्छ हेर्नुहोस् यति मान्छे हेरेर सिम्पल हुन्छ कहीँ पनि ब्लिडिङ हुँदैन उसको मेरुदण्डमा तपाईँको चोट लागेको छ भने हामीले थोरै हेलचक्राइ गरेर उसलाई त्यहाँ उद्धार गऱ्यो भने ऊ जिन्दगीभरको लागि प्यारालाइसिस हुन्छ यस्ता सिम्पल कुराहरूको ट्रेनिङ चाहिँ हामीले त्यहाँ दिनुपर्छ कि मेडिकलले पक्कै पनि सानो सावधानीले पनि जीवन प्रदान गर्न सक्छ सानो असावधानीले मानिसको जीवन चाहिँ अर्कै मोडिन पनि सक्छ यहाँनिर नि कुशकुमारजी जस्तो दुर्घटना घट्न नदिनु नै प्रमुख प्राथमिकता हो भइसकेपछि नि अरू दुर्घटना नहोस् भन्नका लागि दुर्घटनाका छानबिनहरू दुर्घटना के कारणले गर्दा भयो दुर्घटनामा को दोषी छ भनेर त्यो दण्ड सजाय गर्ने परिपाटी छ नि यसलाई पनि बलियो बनाउन आवश्यक छ होला दुर्घटना भएपछि कति समितिहरू बन्छ होला ती प्रतिवेदनहरू कहाँ जान्छ ती प्रतिवेदनको फाइन्डिङहरूलाई लिएर हामीले कति दुर्घटना न्यूनीकरण गऱ्यौँ यतातर्फ के काम भएको छ जस्तो लाग्छ यहाँलाई राम्रो प्रश्न सोध्नुभयो तपाईँले त्यो बारेमा एउटा केस स्टडी हामीले रोड सेफ्टी सोसाइटीले गरिरहेछौँ एउटा दुर्घटनाले लिएर दुर्घटनाको छानबिन दुर्घटनापछिको त्यसको निवारण र दुर्घटनापछि अरूले सिक्ने पाठ अवेरनेसको बारेमा एउटा केसलाई लिएर हामीले छानबिन गर्दै एउटा रिसर्च गरिरहेछौँ त्यो रिसर्च पेपर चाहिँ सबैलाई काम लाग्छ त्यो वास्तवमा त्यो एकदम जरुरी छ अर्को कुरा तपाईँले भन्नुभयो किन दुर्घटना हुन्छ भन्ने कुरामा दुईवटा वर्ग छ होइन एउटा उहाँले भने एउटा साधारण वर्ग भयो जो चाहिँ बसमा चढ्छन् जो के अरे पेडेस्ट्रियनहरू भए हिँड्ने भए अर्को वर्ग भनेको अलिकति सम्भ्रान्त हामीले के भन्छौँ मापासे भन्छौँ गाडीमा चलाउँदाखेरि मोबाइल चलाउनु हुँदैन भन्छौँ सिट बेल्ट लगाउनुपर्छ भन्छ सिम्पल तिनवटा कुराहरू होइन एक्सिडेन्ट हुने कुराहरू पनि तिनवटा कुरा हो नि त यो तिनवटा कुरालाई तपाईँहरूले एउटा मापदण्ड बनाएर त्यसलाई पनिसमेन्ट गरिरहनु भएको छ जरिमाना लगाउनुहुन्छ होइन त्यो जरिमाना लगाएर उहाँले भने एक्ज्याक्टली जरिमाना एकदम कम भयो सम्भ्रान्त परिवारको मान्छेले गाडी चलाएर एकदम मोबाइल फोन चलाइरहेछ भने त्यसलाई कति जरिमाना हो त्यो त प्रोन टु एक्सिडेन्ट हो नि त त्यो उसले अरू कसैलाई हिट गर्नु सक्छ होइन सेफ्टी बेल्ट नलाउनु उसैको लागि हो नलाए पनि हुन्छ भन्ने खालका कुराहरू छन् त्यसलाई हाम्रा ट्राफिक प्रहरीहरूले नहेरेको भने हेरेका छन् तर ट्राफिक प्रहरी सबै ठाउँमा हेर्न सक्दैनन् अहिलेको आधुनिक जमानामा हाम्रो यति धेरै सिसी क्यामेराहरू छन् जहाँ राखिन्छ स्पिड कन्ट्रोल गर्ने सिसी क्यामेराहरू छन् कति स्पिडमा गाडी कुद्यो त्यो पनि थाहा हुन्छ त्यो राखेर मात्र हो त्यसलाई त्यसको सम्प्रेषण गर्नु पऱ्यो ल्याउनु पऱ्यो रिसर्च गर्नु पऱ्यो हरेक ठाउँमा कसैले यदि स्पिड लेन क्रस गरेपछि त्यसलाई तुरन्तै एउटा टिकट काट्नु पऱ्यो विदेश जस्तो त्यो सम्भावना छ किन टेक्नोलोजी हामीले छिटै एडप्ट गर्छ नेपालमा 3 करोडभन्दा बढ्ता मोबाइल प्रयोगकर्ताहरू छन् होइन जति जनसङ्ख्या त्योभन्दा बढ्ता मोबाइल प्रयोगकर्ता छ भने सबैको हातमा मोबाइल छन् भने चाहिँ त्यो अवेरनेस नभएको कारणले गर्दाखेरि हो र हामीले भन्न चाहन्छौँ के भने र अर्को चाहिँ यो पेडेस्ट्रियनहरूलाई पनि वास्तवमा हामीले राम्रोसँग सिकायो जस्तो जेब्रा क्रसिङमा यदि उसले क्रस गरिरहेछ भने तिमीलाई कसैले हिट गर्यो भने तिम्रो दोष होइन हिट गर्नेको दोष हो भन्ने खालको क्लियर गर्नु पऱ्यो भने जेब्रा क्रसिङ मात्र हिँड्छन् तर जेब्रा क्रसिङ बाहेक तपाईँ कतै क्रस गर्नु रोड क्रस गर्नुभयो भने तिम्रो दोष हो गाडीको दोष होइन विदेशतिर यदि जेब्रा क्रसिङमा कतै हिँड्छन् भने जसुकै मान्छे हिट गर्यो भने त्यो पेडेस्ट्रियनको दोष रहन्छ चालकको दोष रहँदैन तर यदि जेब्रा क्रसमा उसले हिट गर्छ भने त्यो सिधै चालकको दोष रहन्छ यस्ता किसिमको नियमहरूलाई इन्फोर्स गर्ने र अलिक कडाभन्दा कडा जरिमाना एउटा राम्रो एउटा उदाहरण चाहिँ
हाम्रै सप्रान्त परेको मान्छेहरूलाई पहिला ट्राफिकले कस्तो गर्थ्यो भने मापसी चलाएर हिँड्यो भने उसले एक दिन बढी राखिदिन्थ्यो अनि उसलाई एउटा अलि लेक्चर पनि दिन्थ्यो, उसको परिवार पनि बोलाउँथ्यो। त्यसले धेरै ठुलो अवेरनेस बिल्डअप भएको थियो कि उसलाई, एउटा ह्युमिलेसन पनि हुने, अवेरनेस पनि हुने, ल यो गरिदिनु है भन्ने खालको समय पनि भयो। तर त्यो अहिले घट्यो, फेरि छैन। त्यस्तो निरन्तर दिइरहनु पर्यो एउटा कुरा। अर्को चाहिँ उहाँले भने चाहिँ ड्राइभिङ लाइसेन्स लिने बसको ड्राइभरहरू, ट्रकका ड्राइभरहरूले कतिको ड्राइभिङ लाइसेन्स ट्रेनिङ उसले पाएको छन्, ट्राफिक अवेरनेस कति छ, ट्राफिक रुल्स कति फलो गर्छ, ट्राफिकको सिग्नल कति फलो गर्छ, ओभरटेकिङ गर्छ। सबैभन्दा ठुलो कुरा ओभरटेकिङ र छतमा मान्छे बस्ने ठाउँ। छतमा मान्छे बस्ने कस्तो छ भने हामीसँग एउटै रुट छ, दिनमा एउटा बस चल्छ। तपाईँको कुरा गर्नुहोस्, महाकालीतिर कुरा गर्नुहोस्, बाजुरा जाने कुरा गर्नुहोस्, अथवा कर्णाली अञ्चलको कुरा गर्नुहोस्, बाटो त खुल्यो, सरकारले बाटो त बनाइदियो, कच्ची बाटो बनाएको छ, मान्छे बस्न चढ्न चाहन्छ, बस दिनमा एउटा मात्रै चढ्छन् भनेपछि त्यो ड्राइभरलाई पनि इन्फोर्स गरेर जबरजस्ती छतमा मान्छे चढ्छ, किन अर्को त साधन छैन भने त्यो कहाँसम्म यसलाई पुग्ने हो भने त्यसलाई व्यवस्थित गर्न सक्नु पर्यो। त्यो बाटो जबसम्म राम्रोसँग त्यहाँ बस चलाउनु भएन, बस रुटको पर्मिसन पनि हेरिदिनु पर्यो। बाटोकै कुरा गर्दा काठमाडौँको त होइन, जस दूरदराजका हाम्रा दुर्गम गाउँहरूमा नि अहिले चाहिँ हाम्रा जनप्रतिनिधिहरूले पनि बाटो लाने अस्वस्थ प्रतिस्पर्धा के मानिसहरूको गाउँमै पुर्याइदिनु पर्ने मापदण्ड बिना र त्यो बाटोको प्रयोग कति हुन्छ भन्ने पनि अध्ययन नगरिकनै अब त गाउँमा मात्रै होइन कि मानिसको आँगनमा कसले बाटो लाने भन्ने खालको प्रतिस्पर्धा चलिरहेछ अस्वस्थ। यसले गर्दा पनि त्यो दुर्घटना बढेछ नि होइन। त्यसकारण त्यो राष्ट्रिय रोड नेटवर्कको सञ्जाल जुन भौतिक मन्त्रालयले बनाएको छ, त्यसपछि अहिले सङ्घीय सरकार भइसकेपछि स्थानीय तहमा पुगिसक्यो, तिनीहरूलाई मापदण्डको आधारमा बनाउनु पर्यो भन्ने खालको स्ट्रिक्ट रेगुलेसनमा जानु पर्यो। कुनै व्यक्तिको लहरमा गएर मैले बाटो बनाउँछु भनेर डोजरे आतङ्क भन्छ, डोजरे विकास भन्छ अहिले होइन। हरेक गाविसमा एउटा डोजर छ, जहाँ पनि बाटो खन्तीले गर्दा भूक्षति कति भइरहेछ, सबै डोजर व्यवसाय कति बाढी आइरहेछ भने यो सबै विकृतिहरू हो कि यसलाई चाहिँ प्रशासनले अथवा हाम्रो स्ट्यान्डर्डले फलो गर्नु नसकेको कारणले गर्दाखेरि नै हो। तपाईँले भन्नुभयो एकजना मान्छेले रोड एक्सिडेन्ट गर्यो, तर इन्फ्लुएन्सर मान्छेले फोन गर्ने बित्तिकै छोडिदिने भएपछि त उसको त हौसला बढ्ने भयो, तर उसले त क्षति त गराएको छ नि त। त्यस कारण यो सबै नालीबेली धेरै लामो छन् भन्नुपर्दा, तर भन्नु ल इन्फोर्समेन्ट गर्नु पर्यो र राष्ट्रिय रोड नेटवर्क, राष्ट्रिय रोडको पोलिसी स्ट्यान्डर्डलाई जनस्तरसम्म, तलसम्म, गाविससम्म फलो गर्न सक्नु पर्यो भनेपछि मात्रै रोडको स्ट्यान्डर्ड हुन्छ। नत्र तपाईँले भने जस्तै एउटा नेताले उसलाई भोट माग्नलाई के गर्छ, एउटा बाटो बनाइदिनु लाग्ने भयो, उसको घरबाट चाहिँ आम्दानी होस् नहोस्, त्यसबाट के हुन्छ उसको फाइनेन्सियल फेसिलिटी हेर्दैन, रोड पुगेपछि मैले भोट पाइहाल्छु। त्यो घरमा मानिस बस्छ कि बस्दैन भन्ने पनि यकिन हुँदैन। यहाँनिर नि शिवहरी जस्तो सडक निर्माण त एउटा इन्जिनियरिङका साथ हुनुपर्छ नि त होइन, कुन ठाउँमा कस्तो सडक बनाउने भनेर। अब अहिले नेपालमा चाहिँ विकास भनेको बाटो खन्ने मात्रै हो, पहरा भिर जे पनि खनेर डोजर चलाएर त्यसलाई बाटोको रूप दिउँ भन्ने खालको यो अस्वस्थ प्रतिस्पर्धा छ नि, यतातर्फ तपाईँहरू कति सचेत हुनुहुन्छ र यसलाई निरुत्साहित गर्न कति आवश्यक छ? हामी एकदम सचेत छौँ। सडक इन्जिनियरले बनाउने हो, त्यो इन्जिनियरले कस्तो सडक बनाउने हो भन्दा सडक ज्योमेट्रीका प्यारामिटरहरू मिट गर्ने सडक बनाउने हो। त्यस्तो सडक बनाएको छ कि छैन भन्ने प्रश्न के? सडक विभागले त त्यस्तै सडकहरू बनाउँछ। आज जति मैले 15,000 किलोमिटर सडकको कुरा गरिरहेको छु, सर्टेन ज्योमेट्रिक स्ट्यान्डर्डका सडकहरू हामीले बनाउने हो। 1 लेनको सडक, 2 लेनको सडक, 3 लेनको, 4 लेनको सडक होइन, मल्टिलेन सडकहरू अहिले भइरहेका छन्। अनि जहाँ इन्जिनियरको पहुँच छैन र सिम्पल एउटा डोजरको चाहिँ एक्साभेटरको ड्राइभरले चाहिँ खनेर गएको सडकको कुरा त्यो गरिसाध्य छैन। यस्तै कारणले गर्दाखेरि हाम्रा धेरै राजमार्गहरू कुरूप भएका छन्। किन कुरूप भएका छन् भन्दाखेरि जस्तो तपाईँ यहाँ काठमाडौँबाट पोखरासम्म जानुहुन्छ, त्यो बाटोमा शाखा सडकहरू यस्तै सडकहरू यति खनिएका छन्। यसलाई निरुत्साहित गर्न के गर्न त्यो पृथ्वी राजमार्गको कुनै ठाउँबाट शाखा सडक खोल्यो भने सडक विभागको अनुमति लिएर खन्नुपर्छ भनेर सार्वजनिक सडक ऐनले बकाइदा लेखेको छ। हो त्यो त्यहाँनिर त्यो नियम पालना भएको छैन, हो त्यहाँनिर त्यो अवेरनेस भएको छैन। त्यसले गर्दाखेरि त्यो राजमार्ग आफैमा कुरूप भएको छ र त्यसले यो बाढीको यो बर्सातको बेलामा चाहिँ पहिरोको जोखिम पनि ल्याएको छ र हाम्रा राजमार्गहरू अवरुद्ध भएर यातायात सुचारू गर्न पनि समस्या भइरहेको छ। त्यसले गर्दा यसलाई निरुत्साहन गरेर यस्तै मिडिया क्याम्पेनहरू गरेर, किन हामीले हाम्रो जति पनि संयन्त्र छ सडक निर्माण संयन्त्र त पटक पटक उनले एउटा लेखेर भन्ला, भेटे बेला यसरी गर्नु भएन भनेर भन्ला, तर त्यसले पुगेन। राष्ट्रिय राजमार्गबाट यदि कुनै शाखा सडक चाहिँ बनाउने हो भने नेपाल सरकार सडक विभागको चाहिँ अनुमति लिएर बनाउनु पर्यो, तब मात्रै त्यो सडक सुरक्षित हुन्छ, तब मात्रै त्यो सडक चाहिँ तपाईँको
सडकको ज्योमेट्री अनुसारको सडक हुन्छ, त्यो ज्योमेट्रीका विभिन्न प्यारामिटरहरू छन्, ती सबै प्यारामिटरहरू त्यसले मिट गर्छ र अल्टिमेटली यस्तै हामीले सुनिरहेको सडक दुर्घटनाका केसहरू कम हुन्छन्। त्यो लाइनमा हामीले जानुपर्छ। अर्को चाहिँ नि हाम्रा सडकहरूलाई सुरक्षित बनाउनका लागि प्रविधि मैत्री हुनुपर्ने खालका कुराहरू, जस्तो ट्राफिकहरू अझै पनि हातकै इसारामा काम गरिरहेको देखिन्छ। कति ठाउँमा ट्राफिक सिग्नल छैन होइन। राजधानी बाहेकका अरू सहरको त कुरै नगरौँ। सडकबाट सरकारले करोडौँ कर पनि लिइरहेको हुन्छ होइन। मानिसहरूले गाडी चढ्नेले वार्षिक ठुलो मात्रामा कर तिरेकै छन्। यहाँनिर नि प्रविधिसँग आत्मसात हुने कुरामा नेपाल सरकारको के छ योजना? यसलाई प्रविधि मैत्री बनाउनको लागि कसरी रोडम्याप तयार पार्दै हुनुहुन्छ? एक्ज्याक्टली, त्यसमा यहाँले एकदमै राम्रो कुराहरू गर्नुभयो। हामीले बनाएका सडकहरू यो पैदल यात्रु मैत्री, सवारी साधन मैत्री, त्यस्तो खालको सडकहरू हुनु पर्यो। त्यसको लागि जस्तो सडकका विभिन्न इन्टरसेक्सनहरू जहाँ जङ्सनहरू छ नि, त्यो जङ्सनहरूको इम्प्रुभमेन्ट गर्ने, ट्राफिक सवारी साधन गुड्ने कति सवारी साधन गुड्छन् त्यो अनुसारको चाहिँ सडकहरूको निर्माण गर्ने, त्यो हिसाबमा हामी जानुपर्छ। र त्यसको लागि हामीले पहल नगरेको चाहिँ होइन। हाम्रै विभिन्न सडकहरूमा जहाँ जङ्सनहरू छ, अहिले देखिराख्नुहुन्छ 2002, 2005, 2010तिर जापानिज सरकारबाट जुन जङ्सनहरू इम्प्रुभ गरेका थियौँ, त्यहाँ ट्राफिक लाइटहरू थियो, ती बिग्रे, तिनलाई अहिले फेरि चाहिँ मर्मत गरिएको छ र अहिले ट्राफिक लाइटहरू विभिन्न चोकहरूमा हामीले देख्न सक्छौँ। र त्यसलाई अझ चाहिँ प्रविधि मैत्री बनाउनको लागि चाहिँ हामीले काम गरिरहेका छौँ। इन्टेलिजेन्ट ट्राफिक सिस्टम चाहिँ लागू गर्नुपर्छ काठमाडौँको भ्याली सडकहरूमा चाहिँ, काठमाडौँका सडकहरूमा भनेर हामी लागिरहेका छौँ। त्यसमा अध्ययन भइरहेको छ होइन। र मलाई लाग्छ त्यसले चाहिँ हामी स्ट्याग्नेन्ट भएर बसेको होइन कि हामी लागिरहेका छौँ र यसलाई चाहिँ इम्प्रुभिङको चाहिँ लाइनमा हामी गइरहेका छौँ। अलिक बल नपुगेको चाहिँ हो होइन। अब यसमा विभिन्न कन्स्टेन्टहरू हुन्छन् हेर्नुहोस् है। अब एउटा इन्टेलिजेन्स ट्राफिक सिस्टम लागू गर्ने भन्ने बित्तिकै त्यसले चाहिँ सबै स्टेक होल्डरदेखि लिएर त्यसको त्यो प्रविधिलाई चाहिँ ओन गर्नेदेखि लिएर सबै कुराहरू चाहिँ व्यवस्था गरेर गर्नुपर्छ र त्यो लाइनमा हामी गइरहेका छौँ। सुनिलजीबाट अलिकति म अन्तिममा पनि आइसकेको छु होइन। सडक सुरक्षित बनाउनका लागि सरकारको तर्फबाट के कस्ता पहलहरू आवश्यक छ तपाईँका दृष्टिकोणमा? र एउटा नागरिक ऊ सडकमा हिँडिरहेको छ भने ऊ के कुरामा सचेत भयो भने दुर्घटना हामी न्यूनीकरण गर्न सक्छौँ? एकदम राम्रो प्रश्न गर्नुभयो, धन्यवाद। मुख्य कुरा त त्यहाँ ससजुले भन्नुभयो, प्लान गर्छ, तर हामी कहाँ मेन कुरा के हुन्छ भन्दाखेरि नि नेपालको मुख्य म अब यो रिसर्चमै सम्बन्धित व्यक्ति भएको हुनाले हामी कहाँ पोलिसीहरू हामी कहाँ धेरै छन्। राम्रो पनि हामी हेर्दाखेरि राम्रो हुन्छ, तर यो त पोलिसी बनाउनलाई चाहिँ नि अन्तर्राष्ट्रिय जुन चाहिँ यो त मापदण्ड हुन्छ नि, त्यो मापदण्डलाई फलो गरेर कतिको बनाएको छ भने हामी कहाँ कहिले पनि हेर्दैनौँ क्या, एक है। दोस्रो, हामी कहाँ एभिडेन्स बेस्ड पोलिसी हुँदैन है। त्यसैले यो काठमाडौँ मेडिकल कलेज अन्तर्गत यो नेपाल इन्जुरी रिसर्च सेन्टर छ। हाम्रो मुख्य उद्देश्य नै के छ भन्दाखेरि नेपाल सरकारलाई पोलिसी बनाउनलाई एभिडेन्सको मार्फत हामीले कसरी सहयोग गर्ने है। अब जस्तै के छ भन्दाखेरि हामीले नेपालमा भएका जति पनि यो चाहिँ चोटपटक दुर्घटना चाहिँ नि प्रिभेन्सन गर्न, रोकथाम गर्नलाई जति पनि पोलिसी बनाएका छन्, त्यसले 127 लगभग पोलिसीहरू छन्। त्यसलाई हामीले चाहिँ सरसर्ती हेर्दाखेरि चाहिँ नि सबै यो पोलिसी एनालाइसिस गर्दाखेरि विश्व स्वास्थ्य सङ्गठनको जुन मापदण्ड हुन्छ नि, एउटा चाहिँ नि इन्जुरी प्रिभेन्सनको लागि चाहिँ कस्तो खालको पोलिसी बन्नुपर्छ भन्नेमा चाहिँ नि हार्डली 27वटा पोलिसीले मात्रै त्यो चाहिँ मापदण्डलाई पुरा गरेको छैन, अरूले मापदण्ड पुरा गरेको छैन। एक दोस्रो कुरा के छ भन्दाखेरि त्यही तपाईँको नेपालमा अब यो रोड ट्राफिक क्रासेसको र रोड ट्राफिक तपाईँको इन्जुरिज प्रिभेन्सन गर्ने हो भने हामी कहाँ अवस्था कस्तो छ हामीले थाहा पनि छैन कि। हामीले भर पर्ने भनेको एकदम राम्रो र हामीले एकदम धन्यवाद भन्नुपर्छ नेपाल ट्राफिक प्रहरीको तपाईँको चाहिँ एकदम राम्रो डेटाबेस छ। स्वास्थ्य मन्त्रालयसँग पनि राम्रो छैन। इभेन चाहिँ नेपाल ट्राफिकमा पनि पूर्ण रूपमा तपाईँको कम्प्लिटेड तपाईँको चाहिँ एउटा उनीहरूको डेटाबेस छैन। म तपाईँलाई एक एक्जाम्पल दिन्छु है। हामीले यही चेक गर्नलाई मकवानपुर डिस्ट्रिक्टमा चाहिँ नि, मकवानपुर डिस्ट्रिक्टमा त्यहाँ ट्राफिक पुलिसमा कति उनीहरूका एकदम राम्रो डेटा छन् म मान्छु, तैपनि कति डेटा तपाईँको मिस हुन्छ भनेर चाहिँ नि एउटा मकवानपुरमा एउटा जुन चाहिँ नि हाई इस्ट वेस्ट हाइवे छ, त्यो हाइवेमा हामीले चाहिँ नि हामी आफ्नै रिसर्चहरू राखेर त्यहाँका तपाईँको चाहिँ नि लोकल सपकिपरहरूलाई हामीले चाहिँ जिम्मेवारी दिएर ल यति सेगमेन्टमा दिनभरिमा अथवा 24 घन्टामा कतिवटा चाहिँ नि त्यहाँ क्रासेस हुन्छ, 1 वर्षको डेटा हामीले लियौँ हेर्नुहोस् है।
र त्यहाँ भएका तपाईँ क्रासेसहरू भएको डेटाहरूलाई हामीले चाहिँ नि हस्पिटलमा गएर चेक गऱ्यौँ, उनीहरू गयो कि गएनन् सबै नजाने रहेछन्। त्यस पछाडि चाहिँ हामीले त्यहाँको ट्राफिक पुलिसमा गएर चाहिँ त्यो डेटा लियौँ, एकदमै डेटा त्यो तपाईँको चाहिँ अन्डर रिपोर्टिङ रहेछ भनेपछि हामी कहाँ अहिले देखिराखेको जुन चाहिँ रोड ट्राफिक क्रासेसको डेटा पनि एकदम अन्डर रिपोर्टिङ छ है, एकदमै अन्डर रिपोर्टिङ छ। स्वास्थ्य मन्त्रालयले तपाईँको एनुअल रिपोर्ट निकाल्छ, यो हेल्थ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम राम्रो डेटा निकाल्छ, त्यहाँ पनि कतिपय तपाईँको चाहिँ के हुन्छ भने डेटा तपाईँको पूर्ण रूपमा आएको रिपोर्टिङ गरेको हुँदैन। हेर्नुहोस्, जबसम्म नेपाल सरकारले यो रोड ट्राफिक क्रासेसहरूको डेटालाई एकदम चाहिँ पूर्ण रूपमा हामीले त्यो कलेक्सन गर्दैनौँ भने, रिकर्डिङ र रिपोर्टिङ गर्दैनौँ भने, तबसम्म कसरी यो चाहिँ रोड ट्राफिक क्रासेसलाई प्रिभेन्सन गर्छ। आज के भइरहेको छ भनेर जबसम्म हामीलाई जानकारी हुँदैन, भोलि के गर्ने भनेर त हामीलाई त यो रोड म्यापै भएन नि त। धन्यवाद। म कुशकुमारजीबाट जान्न चाहेँ, अघि यो नीति नियमहरूको कुराहरू गरिरहँदा नि हामीसँग यो सडक सुरक्षालाई मजबुत बनाउनका लागि भइरहेका नीतिहरू कस्ता छन्, नियमहरू, पोलिसीहरू, यसलाई अलिकति पुनरावलोकन गर्न जरुरी छ। कतिले चाहिँ हाम्रो नियमहरू अलिकति पुराना छन्, प्र्याक्टिकल छैन, उहाँले भन्नुभयो नि अघि एभिडेन्स बेस्ड हुनुपर्छ भन्ने खालको, तपाईँलाई के लाग्छ, सच्याउन आवश्यक छ? पुनरावलोकन गर्न जरुरी छ पक्कै पनि, किनभने जुन किसिमको ट्राफिक भोल्युम छ, जुन किसिमको रोडको सञ्जाल छ र जुन किसिमको अहिलेको पपुलेसनको एउटा इन्क्रिमेन्ट छ, त्यो आधारमा पहिला भएको नीति नियमलाई अहिलेको प्रविधिसँग जोडेर हामीले नीति नियमलाई परिमार्जित गर्न जरुरी छ। र अर्को चाहिँ अब अहिले प्रविधि यति धेरै आयो कि प्रविधिले धेरै नियन्त्रण गर्न सकिन्छ। मैले भनिहालेँ कि हामीसँग सिसिटिभी क्यामेरा छ, स्क्यानरहरू छन्, राखिएको छ, त्यो सबैलाई उहाँले भन्छ अन दि एभिडेन्स बेस, अन दि त्यो एक्सन बेस्ड एभिडेन्स हामीसँग आउन सक्छ। तर त्यो अब सिसिटिभी राख्ने तर त्यसलाई वास्ता नगर्ने हो, स्क्यानर राख्ने, स्पिड लिमिटबाट स्क्यानर राख्ने त्यसलाई वास्ता नगर्ने हो, गुगल म्यापिङ छ अहिले त जहाँ पनि हेर्न सकिन्छ भने यो सबै प्रविधि मैत्री र प्रविधिसँग इन्टरलिङ्क भएका कुरालाई नीतिमा ल्याउनु पर्ने हुन्छ र नीतिलाई इन्फोर्स गर्नु पर्यो। इन्फोर्स गर्ने भनेको पहिलो एक्सनमा जाने भनेको त प्रहरी नै हो, ट्राफिक प्रहरी नै हो। त्यो ट्राफिक प्रहरी पनि पपुलेसन पुग्दैन। ट्राफिक प्रहरीसँग हामीले कुरा गर्दा हामीसँग क्षमता छ तर हामीसँग त्यति संसाधन छैन, कम छौँ हामी, त्यसले गर्दा त्यो धेरै हामी पुर्याउन सक्दैन भन्ने कुराहरू भयो होइन। त्यसैले अब हाम्रो लेभलबाट हामीले एउटा सडक सुरक्षाको लागि अवेरनेस बिल्डअप गराउने हो, मान्छेलाई चाहिँ यो जोखिमलाई मुक्त गर्नको लागि कस्तो किसिमको हामी अवेरनेस ल्याउन सक्छौँ मात्रै हामीले भन्ने हो। तर त्यसलाई लेनमा ल्याउने, त्यसलाई प्र्याक्टिकलमा फर्स्ट लाइनमा बस्ने मान्छेहरू त ट्राफिक प्रहरी नै हुन्, इन्फोर्स गर्ने। त्यो इन्फोर्स गर्ने र हामीसँग बसेर सपोर्ट गर्ने एउटा जरुरत छ। र उहाँले भनेको थिए अब यो के अरे सडक सुरक्षा सम्बन्धी जुन काउन्सिल छ, रोड सेफ्टी काउन्सिललाई नै बढी मजबुत बनाएर, बढी स्टेक होल्डर राखेर, परिमार्जित गरेर त्यो नियम बनाएर नियमलाई पालना गर्नको लागि, अनुगमन गर्नलाई पनि हामीसँग बस्ने भयो भने त्यसले धेरै नै अवेरनेस बिल्डअप गर्न सक्छ। अर्को नि, सडकमा मात्र केही सेकेन्डको असावधानीले गर्दाखेरि होइन लाखौँ मानिसहरूले ज्यान गुमाइरहेका छन्। सडकमा म निस्किसकेपछि एउटा आम नागरिकका रूपमा मैले केमा ध्यान दिनुपर्छ होला, अझै पनि हामीले कहाँनिर चुकिरहेको छ? तपाईँले भन्नुभयो हामीले स्कुलदेखि नै, स्कुलको बच्चाहरूदेखि नै सडक सुरक्षा सम्बन्धी ज्ञान पाठ्यक्रममै राख्नुपर्छ, किनभने अब हुनेवाला त तिनीहरू नै हुन् होइन। त्यहाँदेखि पाठ्यक्रममा राख्नुपर्छ भनेर अहिले हामीले सडक सुरक्षा समाजले हरेक स्कुलमा गएर हामीले अवेरनेस ट्रेनिङहरू दिएका छौँ। त्यो सँगसँगै हामीसँग अलिकति यो बस ड्राइभरहरू भए अथवा यो हाम्रो चाहिँ यो के भन्छ टाटा सुमो चलाउने भए अथवा यो के अरे महेन्द्रको बोलेरो चलाउने भए, यस्ता ट्राफिकहरूलाई, यस्ता ड्राइभरलाई पनि राम्रोसँग ट्रेनिङ अवेरनेस दिनु जरुरी छ। त्यो पुगेको छैन, किन एक्सिडेन्टको त्यहीँबाट हुन्छ नि त होइन। त्यसले गर्दा तिनीहरूलाई जति बढी हामीले अवेरनेस दिन सक्यौँ, जति बढी तिनीहरूलाई इन्फोर्स गर्न सक्यौँ, त्यति बढी एक्सिडेन्ट कम हुन सक्ने सम्भावना देखिन्छ। र पेडेस्ट्रियनहरूले चाहिँ सोच्नु पऱ्यो, म घरबाट निस्किँदाखेरि म सुरक्षित रूपमा घर पुग्छु, म सुरक्षितमा हिँड्छु र सुरक्षितमा घर पुग्नुपर्छ भन्ने उहाँको मानसिकता हामीले बढाउनु पर्ने हुन्छ। त्यो नभइकन चाहिँ रोड एक्सिडेन्ट चाहिँ बढी नै रहन्छ उहाँले देख्नुभएको। र यो चाहिँ हाम्रो नियन्त्रण, हाम्रो दुर्भाग्य के हो भने भइपरि आउने नेचुरल क्यालामिटी भनेको हाम्रो बसको कुरा होइन, हाम्रो नियन्त्रणको कुरा होइन। पैचालो आउनेदेखि लिएर बाढी आउनेदेखि लिएर, तर सडक दुर्घटना भनेको हाम्रो नियन्त्रणभित्र पर्ने कुरा हो।
त हाम्रो नियन्त्रण भएको भित्र कुरामा यत्रो 15,000 16,000 मान्छे वर्षको मर्छन् भने त हाम्रो कारणले गर्दा भएको हो नि त। त्यसले प्रोडक्टिभिटी लस हुन्छ, जनशक्ति जान्छ, हाम्रो इकोनोमीमा त्यसले असर पर्छ, जिडिपीमा असर पर्छ। अनि यो सबै कुरालाई राज्यले त्यति नै सेन्सिटिभ पोइन्टमा हेर्नुपर्ने हुन्छ र त्यसलाई सहयोग गर्न हामी तयार छौँ। पक्कै पनि सडक दुर्घटनाले निम्ति आउने असमानता त डर लाग्दैछ होइन। मानिसको रोजगारी घुम्छ, उपचारमा लाखौँ धनराशि खर्च हुन्छ, परिवारका अरू सदस्य पनि समावेश हुनुपर्छ, त्यहाँनिर पनि अप्ठ्यारो भयो। यो प्रत्यक्ष अप्रत्यक्ष सामाजिक मनोवैज्ञानिक त्रास त छँदै नै छ। अब अलिकति थोरै अन्तिममा ऱ्यापअप गर्न चाहन्छु। जस्तो नि नेपाल सरकारको तर्फबाट सडकमा बाटो काट्ने मानिस होस् वा सडक किनारमा फुटपाथमा हिँड्ने आम नागरिक वा ठुला साना गाडी चलाउने सबैजनालाई, सडक प्रयोगकर्तालाई तपाईँको के सुझाव छ आजको दिनमा? कानुनको परिपालना गर्नु पर्यो, सबैभन्दा मुख्य कुरो त्यो। जस्तो कोच सरले अब रसाले जुन कुराहरू गर्नुभएको छ, उहाँले जायज कुराहरू गर्नुभएको छ। हाम्रो जति पनि हाम्रो संरचनाहरू छ, जति पनि ती संरचनामा सवारी साधनहरू घुर्छन् र जति पनि सडक प्रयोगकर्ताहरू छ, सबै सुरक्षित हुनु पर्यो भन्नेमा चाहिँ हामी एकदम प्रतिबद्ध छौँ। र त्यसैको लागि सडक निर्माण गर्नको लागि सार्वजनिक सडक ऐन छ, त्यसलाई हामी 2031 छ, त्यसलाई सुधार्ने लाइनमा छौँ। यातायात सवारी साधनहरूलाई व्यवस्थापन गर्ने यातायात व्यवस्था ऐन 2049 छ, त्यसलाई हामी परिमार्जन गर्ने लाइनमा छौँ। त्यस्तै ओभरलोडिङको समस्या छ, ओभरलोडिङलाई कन्ट्रोल गर्नको लागि अहिले 2 ठाउँमा त हामी ट्रायलै गरिसकेका छौँ, प्र्याक्टिसै गरिसकेका छौँ। सिधै नारायणघाटभन्दा अलि यता अप्टारी र यता बर्दिवासमा चाहिँ हुने गरिसकेका छौँ। सवारी साधनहरू चाहिँ फिट हुनुपर्छ, भेहिकल फिटनेस टेस्टिङ सेन्टर अहिले हामी प्र्याक्टिसमा आइसकेका छौँ। अनि यी कुराहरू नेपाल सरकारले सुधार गर्दै गइरहेको छ र त्यसलाई होस्टेमा हैसियत गरेर सडक प्रयोगकर्ताहरूले पनि सडक सुरक्षा सम्बन्धी ज्ञान जस्तो अवेरनेसका कुराहरू कोच सरले गर्नुभयो होइन, अवेरनेसका कुराहरू चाहिँ उहाँहरू पार्टिसिपेट गर्नुपर्यो। ट्राफिक प्रहरीहरूले हरेक यहाँले देखिराख्नुहुन्छ ट्राफिक सप्ताहको रूपमा केही न केहीको चाहिँ एजेन्डाहरू लिएर सडकमा चाहिँ अवेरनेसका कार्यक्रमहरू गरिरहेको छ होइन। त्यसले गर्दा त्यसमा हामी पार्टिसिपेट हुनु पर्यो। ती कुराहरूलाई नजरअन्दाज गर्नु भएन। सडक सुरक्षा सम्बन्धी जति पनि मापदण्डहरू छन् तिनलाई चाहिँ पालना गर्नु पर्यो। यदि नेपाल सरकारको तर्फबाट भएका कमी कमजोरी छन् त्यसलाई औँल्याइदिनु पर्यो, भनिदिनु पर्यो। हो नभनिकन उसलाई पनि थाहा नहुनसक्छ होइन, तर भनिदिनु पर्यो, औँल्याइदिनु पर्यो, ताकि हामीले पनि त्यहाँ चाहिँ तुरुन्तै एड्रेस गर्न सकौँ। डाक्टर सुनिलको यसमा केही सुझावहरू छ सडक प्रयोगकर्तालाई लिएर अन्तिममा? हुन त कोच सर र हाम्रो ससुजीले पनि धेरै कुरा भन्नुभयो। यो निकै भयावह अवस्था हो, सबैले बुझेको हो। भर्खरै हामीले चाहिँ नि यसको कस्टिङ कुरा गऱ्यौँ। यो एकदम इम्पोर्टेन्ट लागेर म सेयर गर्न चाहन्छु। हाम्रो नेपाल इन्जुरी रिसर्च सेन्टरले हामीले 2018 सालमा चाहिँ नि ट्राफिककै डेटा 2017 सालको ट्राफिकको डेटा लिएर हामीले गर्दाखेरि यति भयावह कस्ट हाम्रो चाहिँ नि यसमा लस हुँदो रहेछ। हेर्नुहोस्, तपाईँले सोच्नु पनि सक्नुहुन्न, 1 वर्षमा त्यो रोड ट्राफिक क्रासेसले गर्दाखेरि मृत्यु, यो चाहिँ जनधनको क्षति, सामानको क्षति, प्रोडक्सन लस, उसको पीडा दुखाइ भोगाइ सबैको हिसाब गर्दा 1 वर्षमा लगभग नेपाली 12 अरब रुपियाँ खर्च हुँदो रहेछ। हेर्नुहोस्, 12 अरब। हामीले चाहिँ एकदम डिटेल चाहिँ नि इन्टरनेसनल यसमा चाहिँ नि साइन्टिफिक रूपमा हामीले क्यालकुलेसन गऱ्यौँ। 12 अरब रुपियाँमा पनि के छ भन्दाखेरि उसको ट्रिटमेन्टमा, डाइरेक्ट ट्रिटमेन्टमा खर्च हुने भनेको 1.5 अरब मात्रै हो। 10.5 अरब त हजुरको चाहिँ इनडाइरेक्ट कस्ट छ। हेर्नुहोस्, 1 वर्षको तपाईँको चाहिँ नि दुर्घटनाले त्यति धेरै राज्यमाथि चाहिँ नि आयभार हुँदो रहेछ भनेपछि त यसमा त हामी सबैजना मिलेर तपाईँको चाहिँ नि सडक दुर्घटनालाई कसरी कम गर्ने भने लाग्नै पर्छ। हेर्नुहोस्, यसलाई अब हामीले के छ भन्दाखेरि नेपाल सरकारको यो अब चाहिँ नि मोपिटले जुन चाहिँ बनाएको जुन छ एक्सन प्लान छ, यसलाई एकदम स्ट्रिक्टली इम्प्लिमेन्ट गर्नु पर्यो, मोनिटरिङ इभ्यालुएसन गर्नु पर्यो र दण्ड जरिवानाको पनि त्यहाँ व्यवस्थापन हुनु पर्यो। हेर्नुहोस्, र यसमा चाहिँ के छ भन्दाखेरि मल्टिपल यसमा चाहिँ सबै स्टेक होल्डरहरूको यसमा चाहिँ तपाईँको कमिटी हुनुपर्छ, यसमा सबैलाई तपाईँको इन्भल्भ गर्नुपर्छ। अनि मात्र यो के हो, यो मल्टिडिसिप्लिनरी हो है। यो कुनै एउटा मन्त्रालयले मात्र काम गर्न खोजेर यो हामी सडक दुर्घटना मिनिमाइज कहिले पनि हुँदैन। यसको स्टेक होल्डर सबै राखेर कम्युनिटी बेस्ड पार्टिसिपेटरी एप्रोचमा हामी गयौँ भने कम हुन्छ, नत्र एकदमै गाह्रो हुन्छ। यसको अझ भविष्यमा भयावह रूपमा यो चाहिँ अगाडि आउन सक्छ। पक्कै पनि दुर्घटना निमिट्यान्न पार्न सकिन्न, तर यसलाई कम गर्न सकिन्छ होइन। राज्य मात्रै संवेदनशील भएर हुँदैन, सडक प्रयोगकर्ता, नागरिक सबैजना संवेदनशील हुनु पर्यो र सडक दुर्घटना
कम गर्नका लागि सामूहिक प्रयास र प्रतिबद्धता आवश्यक छ। यहाँहरू तिनैजनालाई आफ्नो समय र विचारका लागि धेरै धेरै धन्यवाद। नमस्कार। सानो असावधानीले गर्दा ठुलो दुर्घटना निम्तन सक्छ। सडक सुरक्षा मजबुत बनाउनका लागि सरकारले के गर्न आवश्यक छ, आम मानिस कसरी सचेत बन्न आवश्यक छ, यिनै समसामयिक विषयमा आज हामीले छलफल गर्यौँ। अर्को हप्ता अर्को विषयका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।